जन जनका मनमनका साँझे कठै हाम्रा मुख्य बाजे जदौ धन्यवाद। धन्यवाद कवि मनोज कुमार साउदज्यूलाई। अब म काठमाडौँका तामाङ भाषाका कवि अनिता लामाज्यूलाई आफ्नो कविता वाचन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अनिता लामा। लसो फ्याफुल्ला जम्मन जम्मन नाना आङादा ngala waiko la शीर्षक मुला जससे मोइला थेसिन दुइला हर्क धोजला जजाकी साप्रा मुबा हर्क धोजला जजाकी साप्रा मुबा साप्रासन सेंगबा ब्राङ मुबा मेमे आखे थांगाबा सिमला मेन्दो सारबा थेरङ ताबासेन हर्क धोज याखर्गी टिबाराम थोम थोम आतबा तासाइनन खाइमारन्दे चुसा थेला आतानी हर्क दोस्तन थारेबा ओ मम ओ आमा ओ मेमे nga sisai आखला nga लस्सा हर्क दोस याखर्गी क्रिङ सिटी जी डोजर से ब्रङ प्लिङ लजी साप्रा बिबा ngala कुहिन्न साप्रा बिबा ngala कुहिन्न ngala कुरी मेमे जाम्बुलिङ संगे कोन्जो सम्मुला हर्क दोस तामाङ से सेबा गोबा सेमरी छोरबा ओत्तेन हिन्न साप्रा गोर्की गानबामी हर्क दोसला ngaछाङ खाजी त्यसै हर्क दोजा साख्यामजे तोर ख्रेन्जी सुखाबा कुरी कोलेसे या थान्जी हाप खोइसी क्यार दो न बोर्जी रे छाक्रिन हर्क दोजला क्राबाकाई थेम निजी ब्राङ माजी साप्रारिन फाइल थोसी वकिल खाजी चुम ngeसी ओराला चोहो खाजी दोलमाला गानबासे सैलाजी उपभोक्ताला चोहो साक्षी थान्जी जससे मैला थेसेन दुइला माल पोतला तहसीलाल से पंगजी 200 दिङरान्देला मोड से पंगमा मुला साला फुकपा दोजी ओराला चो मोयानी दोजी गानबा मी साला फुकपा दोजी ओराला चो मोयानी दोजी गानबा मी लासो तुझेसी धन्यवाद कवि अनिता लामाज्यूलाई। अब म स्याङ्जाका गुरुङ भाषाका कवि तेज बहादुर गुरुङज्यूलाई आफ्नो कविता वाचन गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। तेज बहादुर गुरुङ। वर्चे सर्पागे त्यहाँ बिचु केतै प्रथे तान्चे थेबा प्रेमे युला चाचा चिबा युलाई छ्यामे छलु स्योले कि चुके तोरो खाको ताबा आपा आमा आता आली आना आङा ngolo स्योमे चुरा nga स्याङ्जा वाली ngora नम्बर 4 च्यारेबे तेज बहादुर चाक्लितामु स्योला फेफुला नामगा छाजलो ngai कविता क्रेफु शीर्षक म nga क्युगो क्याइ छुइ ता आरा छाबा माबा ता आको स्योबमी स्योबा क्या छतै बिरे आउदे स्योबा तैगा ये छाबा ता आलत बिबिया ना आथेबा बिमगालाई
क्यों ता दे आको दी बीबिया आक्यूरवा बीमंगाला खाइताबा के मूल्य सुदे नए यो लेन लालाल मेमो आता आता बिले सुदे खे योई चोय लालाल मेम आओ त्वई तले तदे खे के लाल ये तय खिल निबे गाल मात्रे साय तुवा के ngai lala akha ke alama chakka ke lu chai nga sila matre akha chai ke chai aune wala yai labai lal khyau chamelai tinau khane yale bani milamo khana chame phemo chare tharo tharo lamo ti cha tharo tharo lamo ti bele theba mo pale prala pari esi karamo rengo rengo yale bani pira yamo kate sai ton mo nga sadana khele le koi che nyesa na chawa thomba yo are ke chore yai kurchi kai kyai chui alaba mile to ke tamalo nga kyugo kyai chui ta ara chaba mawa ta ako shoba mi shoba kya छातावेरी आवदे शोभा ताइका और से ज्ञासा से धन्यवाद धन्यवाद तेज बहादुर गुरुङज्यू आज तपाईहरुले आफ्नो मातृभाषा कविता वाचन गर्नको लागि र झाँकीमा सहभागी हुनको लागि आफ्नो कतिपयहरूले आफ्नो कार्यालयमा बिदा लिएर छुट्टी लिएर आउनु भएको छ यो कुरा हामीलाई थाहा छ जस्तो कि हाम्रो तेज बहादुर गुरुङ उहाँले पनि आफ्नो कार्यालयमा पोखराबाट यही कविता वाचन गर्नको लागि भनेर यहाँ आइपुग्नु भएको हो जहाँसम्म मलाई थाहा भएअनुसार यो तपाईहरुको मातृभाषाप्रतिको मायाले गर्दाखेरि प्रेमले गर्दाखेरि तपाईहरुले यसरी जो लागि पर्नु भएको छ यसप्रति हामी सदैव सगर्व हामी गर्वित हुन्छौं हाम्रो छाती उच्च हुन्छ तपाईहरुको मातृभाषाप्रतिको प्रेम देखेर अब म अन्तिम चोटी जो यहाँनिर आइपुग्नु भयो कि अन्तिममा भनेर फेरि म छुट्नुभएका कविज्यूहरूको नाम वाचन गर्न चाहन्छु किशोर बायुङ राई ओम नरहरि श्रेष्ठ टीका भक्त जिरेल र नवीन नेउपाने अब अन्तिममा काभ्रेका दनुवार भाषाका कवि रमेश कुमार दनुवारज्यूलाई आफ्नो कविता वाचन गरिदिनुहुनको लागि हार्दिक आग्रह गर्दछु अबको समय रमेश कुमार दनुवारज्यूको पछि उपस्थित होख्ला सबैजनालाई मेरो जिउ र चिक घाँटीको समस्या गर्दै हनी उठ्के राम्रो त बाजे नै पार्छु मेरो कविता शीर्षक रहिस मेरो प्यारो नेपाल जन्म थलो नेपाल मोरो माग थलो नेपाल जन्म थलो नेपाल मोरो माग थलो नेपाल बानाला रइस विचार मोरो कामक थलो नेपाल जन्म थलो नेपाल मोरो माग थलो नेपाल बानाला रइस विचार मोरो कामक थलो नेपाल झुप्रो मानै सुते परुक उठ्थे देखुक हिमाल झुप्रो मानै सुते परुक उठ्थे देखुक हिमाल भोक मेटुक लात छोपुक मोरो प्यारो नेपाल भोक मेटुक लात छोपुक मोरो प्यारो नेपाल ओटका होक्थे खनिनी परदेश ठेल्ती रहे समाज ओटका होक्थे खनी पनि परदेश ठेल्ती रहे समाज नैजै छु बास्ता बास्ती गलत त्याती रहे समाज ओटका होक्थे खनी पनि परदेश ठेल्ती रहे समाज नैजै छु बास्ता बास्ता गलत त्याती रहे समाज इच्छी तोरो योग्यता कदर ओख्ल भई इच्छी तोरो योग्यता कदर ओख्ल भई सिप्र दक्षता बरास आम्दानी ओख्ल भई इच्छी तोरो योग्यता कदर ओख्ल भई सिप दक्षता बरास आम्दानी ओख्ल भई तुई सँगीक साथी घर गाडी रहे सहरमा
तुई सँगीक साथी घरगाडी रही सहरमा अर्को लग्नी उठ्थी रचट पैसा कमलार लहरमा तुई सँगीक साथी घरगाडी रही सहरमा अर्को लग्नी उठ्थी रचट पैसा कमलार लहरमा तोरो जिन्दगी बोइकेही छि बेलामा होस पुर्याऊ तोरो जिन्दगी बोइकेही छि बेलामा होस पुर्याऊ जापान अस्ट्रेलिया नैजैछु कविता मात्र फुलाऊ जापान अस्ट्रेलिया नैजैको कविता मात्र फुलाऊ मन चुटेक विचलित बोइके मन चुटेक विचलित बोइके जुनु ज्या बाँच्नु पनि मन चुटेक विचलित बोइके जुनु ज्या बाँच्नु पनि ज्या करुक इछि करुक जतका कमाई होक्नु पनि ज्या करुक इछि करुक जतका कमाई होक्नु पनि सन्तुष्टि बाछत सेप्पे कुरो हाँसी खुसी लिए आइलार सन्तुष्टि बाछत सेप्पे कुरो हाँसी खुसी लिए आइलार कतका महान मोरो आमा यतिक महान बेट्याक पाइलार कतका महान मोरो आमा यतिक महान बेट्याक पाइलार घर समाज उनके ओख्नु चिन्तन मोरो फरक रहिस घर समाज उनके ओख्नु चिन्तन मोरो फरक रहिस कुमान्छेलाई धोइ पखालीको बडा सुन्दर बान्या रहिस कुमान्छेलाई धोइ पखालीको बडा सुन्दर मान्छे बान्या रहिस मुई त पानी ताताको पिछु खाइछु बरु खोले सिस्नु मुई त पानी ताताको पिछु खाइछु बरु खोले सिस्नु नै आत्तै नै मात्तै परिस्थिति अनुसार चलै सिकै नै मात्तै नै आत्तै परिस्थिति अनुसार चलै सिकै देश बेच्न दाजुभाइ मार्न आफ्नै कापार दुखिस देश बेच्न दाजुभाइ मार्न आफ्नै कापार दुखिस पसिना चुहक भिक्षिक माटो उर्वर नेपाल हो किस पसिना चुहक भिक्षिक माटो उर्वर नेपाल हो किस जन्म थलो नेपाल मोरो माग थलो नेपाल जन्म थलो नेपाल मोरो माग थलो नेपाल बानाला रइस विचार मोरो कामक थलो नेपाल जन्म थलो नेपाल मोरो माग थलो नेपाल बानाला रइस विचार मोरो कामक थलो नेपाल बानाला रइस विचार मोरो कामक थलो नेपाल धन्यवाद धन्यवाद कवि रमेश कुमार दनुवारज्यूलाई हामीले सन्थाल भाषादेखि सुरु गरेर दनुवार भाषासम्म आइपुग्दाखेरि आजको यो कविता महोत्सव सम्पन्न गर्न गइरहेका छौँ। अब कार्यक्रमको अन्तमा हामीले झाँकीमा सहभागी हुनुभएका झाँकी प्रतिनिधिज्यूहरू र कविज्यूहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ र झाँकीको लागि चाहिँ झाँकी टोलीका नेताज्यूले आएर प्रमाणपत्र लिइदिनु हुनेछ र यो प्रमाणपत्र वितरण गरिदिनको लागि म नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति माननीय डाक्टर जगमान गुरुङज्यूलाई हार्दिक आग्रह गर्दै म छलिया सांस्कृतिक झाँकी प्रस्तुत गर्नुभएका प्रसिद्धि कला समूहका टोली नेताज्यूलाई आफ्नो झाँकीको प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै तयारी अवस्थामा रहनु हुनको लागि दुरा सांस्कृतिक झाँकी दुरा सेवा समाजका प्रतिनिधि अर्थात् टोली नेताज्यूलाई अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सुनुवार सांस्कृतिक झाँकी सुनुवार सेवा समाज सादर सिलका टोली नेताज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। सुनुवार त्यसपछि दुरा तामाङ सांस्कृतिक झाँकी ताम्बासङ नेपालका टोली नेताज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। केही लाखमा सांस्कृतिक झाँकी यो आएन हैन उहाँहरू अनुपस्थित हुनुभएको छ। त्यस्तै होरी सांस्कृतिक झाँकीका भोजपुरी पनि आएन है गुरुङ सांस्कृतिक झाँकी गोर्खा 1800 तमु समाजका टोली नेताज्यूलाई अगाडि आइदिनु हुनको लागि आग्रह गर्दछु। साकेला नृत्य प्रस्तुत गर्नुहुने किराँत रायाखा जिल्ला कार्य समिति काठमाडौँका
तुलिनेताज्यूलाई अगाडि आउनुभई आफ्नो प्रमाणपत्र लिइदिनको लागि हार्दिक आग्रह गर्दछु। हुर्रा सांस्कृतिक झाँकी मगर हुर्रा तथा संस्कृति संरक्षण केन्द्रका तुलिनेताज्यूलाई अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। त्यस्तै देउडा खेल प्रस्तुत गर्ने सयपाल सांस्कृतिक कला केन्द्रका टोली नेताज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। सन्थाल सांस्कृतिक झाँकी प्रस्तुत गर्ने नेपाल सन्थाल आदिवासी उत्थान सङ्घलाई अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। अब म कविज्यूहरूको प्रमाणपत्रको लागि जसको प्रमाणपत्र छुट्छ हामी पछि तपाईहरुलाई उपलब्ध गराउने जानकारी सहित घले सांस्कृतिक झाँकी लिलाफङ घले समाजको टोली नेताज्यूलाई अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। त्यस्तै धिमाल सांस्कृतिक झाँकी धिमाल जाति विकास केन्द्र नेपालको टोली नेताज्यूलाई अगाडि आएर आफ्नो प्रमाणपत्र ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्दछु। सेमुना साकेन्वा नृत्य प्रस्तुत गर्ने सेमुना साकेन्वा सांस्कृतिक समाजका टोली नेताज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिनको लागि हार्दिक आग्रह गर्दछु। शेर्पा सांस्कृतिक झाँकी प्रस्तुत गर्नुहुने हिमालयन शेर्पा सांस्कृतिक कला केन्द्रज्यूलाई टोली नेताज्यूलाई हार्दिक आग्रह गर्दछु। च्याब्रुङ प्रस्तुत गर्नुहुने याक्थुम केलाङ स्वयं लिम्बुलाई आफ्नो प्रमाणपत्र ग्रहण गर्नको लागि टोली नेताज्यूलाई अगाडि आएर ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। सखिया नृत्य प्रस्तुत गर्ने चम्पन सांस्कृतिक समूहका टोली नेताज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि अगाडि आएर प्रमाणपत्र लिइदिनलाई आग्रह गर्दछु। त्यस्तै धिमे बाजा प्रस्तुत गर्ने वज्रकला कुञ्जलाई आफ्नो प्रमाणपत्र लिइदिनका लागि टोली नेताज्यूलाई अगाडि आएर प्रमाणपत्र लिइदिनलाई आग्रह गर्दछु। अब म कविता वाचन गर्नुहुने कविज्यूहरूलाई पालैसँग निम्तो दिन्छु। गुना हायु गुना हायु प्रादा विष्णु प्रसाद देवकोटा सपना सुनवार आङदेङदी शेर्पा कवि आङदेङदी शेर्पा रवि वाम्बुले भिडियो वाचन गरेको होइन ठिक छ रवि वाम्बुलेको गणेश वाम्बुले राईज्यूले लिइदिनु हुन अनुरोध गरेँ। एलिना वाम्बुले होइन एलिना वाम्बुले अजय प्रसाद राजवंशी अजय प्रसाद राजवंशी रूपेश कुमार सदाय राकेश कुमार झा रसिक रोशनी मेचे कवि रोशनी मेचे मुरली प्रसाद यादव मगई भाषा भोजपुरी भाषाका कवि ऋतिक यादव
बान्तवा भाषाका कवि शुक्र बान्तवा, बान्तवा भाषाकै अर्का कवि सुमन राई, नेपाल भाषाका कवि काशीराम विरस, नाछिरिङ भाषाका कवि प्रताप सिंह नाछिरिङ, छैन गइसक्यो। धिमाल भाषाका कवि गणेशमान धिमाल, देवास राई भाषाका कवि विष्णु देवास राई, दुरा भाषाका कवि सीता दुरा, दनुवार भाषाका कवि रमेश कुमार दनुवार, थुलुङ भाषाका कवि सुबोध राई, थारू भाषाका कवि सावित्री चौधरी, थारू भाषाकै कवि जुनु थारू, तयारी अवस्थामा रहनुहुनको लागि रूपा कुमारी थामीज्यूलाई आग्रह गर्दछु। तीन गाउँले थकाली भाषाका कवि रामबहादुर थकालीज्यू, तामाङ भाषाका कवि अनिता लामाज्यू, ताजपुरिया भाषाका कवि सपना कुमारी ताजपुरियाज्यू, धुत मगर भाषाका कवि हिरामती राणा सिन्जालीज्यू, डोटेली भाषाका कवि राजेन्द्र तारकिणीज्यू, डोटेली भाषाकै कवि सरस्वती भाट धामीज्यू, जिरेलको छैन, चामलिङ भाषाका कवि सहस्र राई, घले भाषाका कवि गणेश बहादुर घलेज्यू, गुरुङ भाषाका कवि तेज बहादुर गुरुङज्यू, खस भाषाका कवि नवीन नेउपानेज्यू, जाम परेको आजको यो प्रमाणपत्रले तपाईको जीवनमा कुनै दिन खास महत्त्व राख्न सक्दछ, त्यसैले यो महत्त्वपूर्ण छ। केवरत भाषाका कवि धीरज कुमार दासज्यू, केवरत भाषाकै अर्का कवि हेमन्ती केवरतज्यू, उराव भाषाका कवि कुमारी शरणा उरावज्यू,
उर्दू भाषाका कवि नासिर मुहम्मद अन्सार नेपालीज्यू, अवधी भाषाका कवि शबनम श्रीवास्तवज्यू, अठार मगर खाम भाषाका कवि राकेश बिएम चिन्तनज्यू, अछामी भाषाका कवि मनोज कुमार साउदज्यू। जो यहाँ अनुपस्थित रहनुभयो अर्थात् उपस्थित भएर पनि फर्किसक्नु भएको छ, तपाईँहरूको प्रमाणपत्र पछि हामी मातृभाषा साहित्य विभागबाट उपलब्ध गराउने जानकारीसहित अब आजको यस मातृभाषा राष्ट्रिय कविता महोत्सवको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका साहित्य मातृभाषा विभागका प्रमुख, आजको कार्यक्रमको संयोजक प्राज्ञ श्री लक्ष्मी मालीज्यूलाई धन्यवाद सहित कार्यक्रमको समापन गरिदिनुहुनको लागि म हार्दिक आग्रह गर्दछु प्राज्ञ कार्यक्रम अध्यक्ष श्री लक्ष्मी मालीज्यू। यति भन्दै म आजको यस कार्यक्रमबाट ओझेल पर्छु। नमस्कार, सेवा। माननीय उपकुलपति डाक्टर जगमान गुरुङज्यू, सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायज्यू र प्राज्ञ दिनेश राज पन्तज्यू, योगेन्द्र प्रसाद यादवज्यू, हेमनाथ पौडेलज्यू, आजको यस भव्य कविता वाचनमा उपस्थित हुनुभएका समस्त कविज्यूहरू, झाँकीमा सहभागी हुनुभएका हाम्रा संस्कृति प्रेमी तमाम झाँकीका सदस्यज्यूहरूमा हार्दिक नमन तथा अभिवादन। यहाँहरू सबैलाई यति अबेलासम्म बसेर आफ्नो भाषाको कविता वाचन गरेर आफ्नो पहिचान देखाइदिनु भएकोमा र आफ्नो जाति र संस्कृतिको पहिचानको लागि आफ्नो वेशभूषा सहित यहाँ झाँकी प्रस्तुत गर्नुभई आफ्नो पहिचान देखाउनु भएकोमा म यस नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो आफ्नै विभागको तर्फबाट र मातृभाषा साहित्य तथा मातृभाषाको तर्फबाट तपाईहरू सबैलाई हार्दिक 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 धन्यवाद सहित आभार व्यक्त गर्दछु र अर्को साल पनि यसरी नै तपाईहरूले सहभागी जनाइदिनु हुनेछ भन्ने आशा तथा विश्वासका साथ आजको सभा यही विसर्जन गर्दछु। धन्यवाद। अब तपाईहरू फोटो सेसन गर्न सक्नुहुनेछ। अब मेरो विचारमा स्टेज खुला भयो। तपाईहरूको इच्छा छ भने फोटो सेसन गर्नुहोला हाम्रो प्राज्ञज्यूहरूसँग। धन्यवाद। फोटो सेसन गर्न चाहनुहुन्छ भने